नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी राजनीतिभन्दा फरक तर राजनीतिसँग जोडिएका विषयहरू, खास गरी ज्योतिष विज्ञानलाई समेटेर आज हामी ज्योतिष विज्ञान मार्फत नेपालको अहिलेको अवस्था, भविष्य, नेपालको अर्थतन्त्र, सामाजिक रूपान्तरण यी यावत विषयमा ज्योतिषीय माध्यमबाट आज हामी कुराकानी गफ गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ प्रसिद्ध ज्योतिष डाक्टर रुद्रनाथ अधिकारी, जो धर्मशास्त्रका ज्ञाता एवं सामाजिक विश्लेषक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। के छ हालचाल? सबै बढिया छ, राम्रो छ। अनि मेरो त ठिक छ। समग्रमा यो देश बिमारी छ। देश किन बिमारी भयो? देश बिमारी बनाइयो अनि देशमा विभिन्न प्रकारका भाइरसहरूद्वारा सङ्क्रमित भयो मातृभूमि र देश बिमारी छ। म त ठिक छु, देश बिमारी देख्छु मैले। अनि यो भाइरस पनि कहिले कोभिडको भाइरस, कहिले के को भाइरस, कहिले के को भाइरस भन्छन्। यो अहिले हाम्रो यो देश बिमारी हुनुमा त्यो भाइरसले त काम गरे होइन होला? प्राकृतिक भाइरसको निदान छ। मानव निर्मित भाइरसहरू जुन हुन्छन् नि, विचारद्वारा निर्मित भाइरसहरू, यिनीहरूलाई मार्न धेरै गाह्रो हुन्छ। अनि यिनीहरूको त्यो प्राकृतिक भाइरसहरूमा केही समय निर्धारण हुन्छ, यति भित्रमा यसको समाधान निस्किन्छ भन्ने एउटा अपेक्षा हुन्छ, आश हुन्छ र निस्किन्छ पनि। हजुर। अनि कुत्सित मानसिकता र वैचारिक ग्लानीको कारणबाट अथवा दूषित विचारको कारणबाट जन्मिएका जुन भाइरसहरू, जन्माइएका भाइरसहरू हुन्, यी धेरै डेन्जर हुन्छन्, विषाक्त हुन्छन्। यिनीहरूले व्यक्तिलाई मात्रै होइन, राष्ट्रलाई नै कुरूप बनाइदिन्छ, अपाङ्ग बनाइदिन्छ। हजुर, यो त्यस्तो खालको त्यो विषाक्त छ नि, विषाक्त ल्याइदिने, आफै आएको विषाक्त आफै त्यो हुन्छ नि। अब संसारभर कोभिडको एउटा भाइरस आयो, त्यसलाई हामीले नियन्त्रण गर्न पनि सक्दैछौँ, एउटा उपाय वैज्ञानिकहरूले गरे। तर हाम्रो नेपालमा परिवर्तनका लागि, जनताको सेवाका लागि, जनताको उन्नतिका लागि जति राजनीतिक परिवर्तन भयो नि, त्यो परिवर्तन मार्फत जनताको जुन दैनन्दिन विकासमा हुनुपर्ने परिवर्तन हुन चाहिँ सकेन। के तिनै भाइरसले काम गरेर हो त? सबैभन्दा महत्त्वपूर्ण कुरो जीवन र जगतलाई व्यवस्थित गर्ने केही प्राकृतिक सिद्धान्तहरू हुन्छन्, अनि राज्य सञ्चालन गर्ने पनि प्रणालीहरू हुन्छन्। यहाँनिर खिचातानी लराभाती एउटा चाहिँ राज्यमाथि गरिएका दोहन, अनि राज्यका कस्तो किसिमको भयो भने राज्य सञ्चालकहरू भनेको निस्वार्थ रूपमा राज्य परिचालन गर्नको लागि, नीति प्रतिपादन गर्नको लागि र राज्य प्रणालीलाई अगाडि बढाउनको लागि, त्यसलाई चाहिँ सबै कार्यान्वयन गर्नको लागि निस्वार्थ रूपमा आएका व्यक्तित्वहरू ती निष्कलङ्क हुनुपर्ने हो, निस्वार्थ हुनुपर्ने हो। तिनीहरूको केवल राजनीतिलाई पेसा नभएर राजनीतिलाई सेवामा, जुन देशले राजनीतिलाई सेवाको रूपमा प्रयोग गरेको छ, त्यसले जीवन राजनीतिमा नै बिताएको छैन। आफ्नो क्षमता, दक्षता, योग्यतालाई राज्यको विकासको उत्तरोत्तर प्रगतिको लागि, राज्यको बेहतर हितको लागि प्रयोग गरेका छन्। आफ्ना विद्वत्ता, आफ्ना क्षमता, आफ्ना दक्षताहरू प्रयोग भएका छन् र केही समय उनीहरूले त्यो देशको लागि, त्यो माटोको लागि, मातृभूमिको लागि केही दिएर जाने गरेका छन्। तर हाम्रो देशमा दुर्भाग्यवश भन्नुपर्छ, जन्मिएदेखि खुद्रु हिँड्न जाने बामै सरेदेखि राजनीतिबाट प्रेरित भए। राजनीतिको भाइरस, राजनीतिको विश्व लेभलको राजनीति होइन, नेपालको राजनीति फरक छ। यहाँ न नीतिले काम गर्छ, न सिद्धान्तले काम गर्छ। सिद्धान्त र नीतिभन्दा बाहिरको राजनीति चल्छ भने यो देशमा चलिराखेको छ। अनि यहाँको राजनीति श्रमहीन, यहाँ श्रम पनि छैन, लाज पनि छैन, लज्जाहीन राजनीति छ यहाँ।
जसले त्यो कुर्चीको रस र स्वादको रस्वास्वादन गर्छ नि, जसले त्यहाँबाट छोड्नै नचाहने, चाहे राज्य कतै जाओस्, सिद्धान्त कतै जाओस्, विचार कतै स्खलित होस्, मतलब छैन, कुर्ची चाहियो। साम दाम दण्ड भेद जे गरेर भन्ने पनि त्यो कुर्ची चाहियो। एकपटक त्यो कुर्चीको रस चाखेको, स्वाद चाखेकोले छोड्न चाहेको उदारता हजुरले आजसम्म नेपालको राजनीतिको इतिहासमा गणेशमान छोडेर कृष्णप्रसाद भट्टराईलाई छोडेर उहाँको पनि राजनीतिक काल विवादित नै बन्यो। र त्यस्ता सन्तले पनि यहाँ दुखी भएर निस्किएको देश हो। म यसरी भन्छु, आज यस तपाईँको महत्त्वपूर्ण लोकप्रिय कार्यक्रमको माध्यमबाट भन्छु, साहित्य मलाई खड्किन्छ, यदि मदन भण्डारी आजको दिनमा यो देशमा रहेको भए देशले यो दुरावस्था र यो दुर्दशा देख्न पर्दैन थियो होला भन्ने लाग्छ मलाई। मदन भण्डारीको प्रसङ्ग यहाँले उठाउनु भयो नि, मदन भण्डारी मारिनु भएको या दुर्घटनामा पर्नुभएको? राज्यका बाटामा बसेका चट्टान र ढुङ्गाहरूले त्यो इतिहासलाई स्मरण गरेको छ, जानेको छ। र यहाँनिर के छ भन्नु होला भने सत्यता मरेको छ अनि असत्यको पर्दाभित्र इतिहास कुण्ठित भएको छ मेरो विचारमा। तपाईँ एउटा अब प्रसिद्ध ज्योतिष पनि हुनुहुन्छ नि त, तपाईँले पनि त हेर्ने गर्नुहुन्छ, भन्नुहुन्छ, त्यो घटना पनि त यसो विश्लेषण गर्नुभएको थियो होला नि, हेर्नुभएको थियो होला नि? होइन, यी कुराहरू त म त्यति बेला आप्रवासी विद्यार्थी सङ्घको चाहिँ त्यतिखेर ज्योतिषमा आचार्य गरेर बसेको पनि थिएँ। अनि ज्योतिष त मेरो एउटा पुर्ख्यौली पनि रह्यो र म 14 वर्षको उमेरमा नै चिनासिना बनाउने पनि भएको थिएँ। त्यति बेला पनि मैले देशको मूर्धन्य व्यक्तित्वहरूको निधन हुँदैछ अथवा उनीहरूको अवसान हुनसक्छ, मैले त्यतिखेर पनि पत्रिकाले पनि छापेको थियो त्यतिखेर पनि। श्रीबहादुर थापाको मृत्युदेखि लिएर गएर तपाईँको चाहिँ मैले हाम्रो प्रचण्डजीको पुत्र प्रकाशको पनि मैले चाहिँ असोजको 23 गते पोखरा फेवा टेलिभिजनबाट मैले भने नि प्रचण्डजीको ढोकामा रोग र शोक दुइटै चिज आएर बसेको छ। मैले ती शब्दहरू फास्स फ्याँकिहाल्न त चिन्तन गर्ने, मनन गर्ने, विश्लेषण गर्ने व्यक्तिहरूको लागि त काफी छ। मैले त्यो चिज अहिले पनि छ कि शोक उहाँको ढोकामा आएर बसिराखेको छ भनेर मैले जुन त्यतिखेर पनि भनेको थिएँ। किनभने ज्योतिषले इसारा गर्ने हो, ज्योतिषले भनेको चाहिँ त्यसको बृहत व्याख्या गर्ने भनेको विश्लेषकहरूले हो, हामीले इसारा गरिदिने हो। ज्योतिषहरूले हेराउने, विश्वास गर्ने आस्था पनि कैयौँमा पनि छ, कतिपयमा छैन पनि। तर विश्वास गर्ने आधार चाहिँ के हुन्छ कि कसैले हुन्छ नि, कहाँ यो ज्योतिषले बनाउँछ भन्ने हुन्छ, कसैलाई होइन ज्योतिषले भनेपछि गर्नुपर्छ भन्ने हुन्छ नि। कति समयसम्म त अब मान्छे प्रधानमन्त्री शपथ ग्रहण बेला पनि देखाएर गर्ने गरिन्छ। एकदम सुन्नुहोस्, यो के छ भन्नु होला भने मैले ज्योतिषका विभिन्न अङ्गहरू छन्, शाखा प्रशाखाहरू छन्। त्यसमा पनि मैले त तपाईँको 68 सालमा मैले त्यतिखेर जब चुनाव हुँदै थियो त्यति बेला पनि मैले भनेको थिएँ यो संविधान सभा जुन BICC छ यसलाई कि तोड्नुपर्छ कि छोड्नुपर्छ, यसमा बसेर गरिएका शासकहरूले र पोलिटिक्सले गरेको निर्णय निर्विवादित एउटा पनि हुँदैन र देश सधैँ अन्यलको भुमारीमा पोलिटिक्स सधैँ रुमल्ली राख्छ र प्रधानमन्त्री निवास जुन छ, प्रमुख शासक कार्यकारीको जुन निवास छ त्यो अभिशप्त भवन छ र यो BICC पनि अभिशप्त भवन छ। जबसम्म यसमा बसेर निर्णयहरू गरिन्छ, राज्यका शासकहरूले र पोलिटिक्सले गर्छन्, त्यो सधैँ निर्विवादित हुँदैन र त्यो निर्णयमा पुग्यो भन्ने कार्यान्वयनमा पुग्दैन भनेर मैले बोलेको छु त हजुर। मेरो मिडियामा त अहिले पनि युट्युबमा छन्, यत्र तत्र छन्। मैले त्यसरी अहिलेको यो प्रधानमन्त्री निवास बालुवाटार 45 सालबाट यता 5 वर्ष पुरा गरेको केपी ओलीले 5 वर्ष पुरा गर्नुहुन्छ भनेर यहाँ ताली पिटेका थिए नि, ढ्याङ्ग्रो ठोकेका थिए। केले दिएन त्यो कुरोहरूको पछाडिपट्टि हेर्नुहोस्, जीवन र जगतलाई व्यवस्थित गर्ने वास्तु हो। बालुवाटारको त ठाउँले हो त, बालुवाटारको ठाउँ र तपाईँको चाहिँ BICCमा बसेर निर्णय गर्न थालेको कति भयो तपाईँले भन्नुहोस्। मरिजमान सिंह भन्दा पछि कुनै प्रधानमन्त्रीले पछि बनिएका भवनहरू थपिएका त छन्, त्यसपछि कुनै पनि शासकले कार्यकारीले 5 वर्ष पुरा गरेको इतिहास हजुरले मेरो अगाडि राखिदिनुहोस् न। होइन, अरूको त अब पछिल्लो समयमा खास गरी धेरै लामो समयसम्म बहुमतै भएन सरकार,
तर झन्डै 2/3 सरकार थियो नि केपी ओलीको पाला हो। त। तर त्यो बालुवाटारको ठाउँ बहुमत नै हुनुपर्ने होइन नि सर सत्ता चलाउनलाई। विश्वको इतिहासलाई हेर्नुभयो भने कसैले पनि पूर्ण बहुमतले मात्रै सरकार बनाएको छैन। किनभने राज्यलाई अवसरको लागि आफ्नो अभिष्ट पुरा गर्नको लागि राज्यको ढुकुटी खाली गराएर कोही मध्यवधि चुनाव गराउनको लागि भङ्ग गर्न र तोड्नको लागि राज्यलाई अधोगतिमा लैजाने प्रणाली त यही हो नि। एक पटक 5 वर्ष जसले सरकार चलाएको छ उसलाई स्वतन्त्र रूपले दिउँ भनेर भन्ने किसिमको विचारधारा नेपालको उसमा चाहिँ किन आउँदैन? त्यो चेतना किन आउँदैन? यहाँ हुने क्षति राज्यको क्षति हो, यहाँ बेर गर्ने जुन खर्च हुन्छ त्यो राज्यको ढुकुटीबाट हो भनेर भन्ने त कमसेकम राज्य चलाउँछु राज्य हाँक्छु भनेर आएकाहरूले त सोच्नुपर्छ नि। होइन 2/3 सरकार, 2/3 झन्डै 2/3 सरकार टिक्न नसक्नुमा त्यो ठाउँ अभिशब्द, यहाँको शब्दमा अभिशब्दको कारणले, अभिशब्द भएर हो, ठाउँको कारणले हो, या काम गर्ने मान्छेको? सुन्नुहोस् न, तपाईँ जहाँ बस्नुभएको छ नि, तपाईँले जुन अन्न खानुभएको छ, जुन किसिमको रासन खानुभएको छ त्यो अनुसारको तपाईँको मति हुन्छ। कुरो बुझ्नुभयो नि? अन्नले मति बुद्धिको विकसित, कर्मको विकसित गर्छ। बसेको ठाउँ जुन हुन्छ नि त्यो यस्तो हुनुपर्छ कि त्यो ऊर्जाशील हुनुपर्छ। औरा र ऊर्जाले भरपुर भएको शासक बस्ने ठाउँ त औरा र ऊर्जाले भरपुर हुनुपर्छ। अर्को चिज के हो भन्नु होला नि, हिजोका राजा महाराजा शासक प्रशासकहरूले चाहिँ कुनै पनि कार्य गर्नुभन्दा पहिला राजज्योतिषहरू हुन्थे, राजपुरोहितहरू हुन्थे, उनीहरूले मुहुर्त निकाल्थे। किनभने त्यो प्रकृतिबाट ऊर्जा र औराले परिपूर्ण भएको मुहुर्तमा गरिएको कार्य शासकको लागि निर्णायक हुन्छ भनेर ज्योतिषशास्त्र भन्ने त पराविज्ञान हो, विज्ञानभन्दा धेरै माथि छ यो, धेरै माथि छ यो। अनि जस्तो यहाँले भने जस्तो छ नि, वेदको एउटा अङ्ग हो यो। हो, वेदको अङ्ग हो, ज्योतिषशास्त्रलाई हामीले मान्नु पनि पर्छ। र पनि प्रधानमन्त्री शपथ ग्रहण गर्नुभन्दा अगाडि भन्छ नि शपथ ग्रहणका लागि पनि साहित्य हेर्छ, साहित्य हेरेर जान्छ। हेर्नुहोस्, मैले केपी ओलीजीको, तपाईँले मेरो सामाजिक मेरो पेजमा हेर्नुभयो, मेरो युट्युबमा हेर्नुभयो भने केपी ओलीज्यूले शपथ लिएको मुहुर्तको कुण्डली बनाएर हालेको छु। मैले कुण्डली बनाएर हालेको छु। संविधान जारी हुँदाको रामायण यादवजीले संविधान जारी गर्दाको बेलामा मैले चाहिँ त्यतिखेरको मुहुर्त निकालेर मैले भनेको छु, क्यान्सर लागेको सन्तान जन्मियो भनेर भने यसको कतिन्जेलसम्म उपचार गरिराख्ने हो, पालन पोषण भरण पोषण कतिन्जेलसम्म गर्ने हो, त्यो कुरो राज्यले भोलि भुगत्ने छ भनेर मैले बोलेको छु त हजुर, बोलेको छु मैले। संविधान जारी हुँदाको बेला, शपथ ग्रहण गर्दाको बेला, कुनै पनि निर्णयार्थ प्रस्तुत गर्ने मुहुर्त, यी मुहुर्त हुन्छन्। अनि भनेपछि अहिलेको जनताका प्रतिनिधिले बनाएको संविधान जुन जारी भयो त्यो चाहिँ के क्यान्सर लागेर क्यान्सर इन्फेक्टेड चाइल्ड हो। अनि त्यो कहिले पनि गतिशील हुनै सकेन। अनि पहिलोपटक जनताले त्यत्रो मेहनत गरेर त्यत्रो सङ्घर्षबाट ल्याएको संविधानलाई अनि तपाईँले क्यान्सर लागेको भन्नुहुन्छ त? पक्का, मैले त भनेको छु यो जहिले पनि विवादित रह्यो। किनभने होइन, विवाद रहित के हुन्छ भन्नु न, अलिअलि विवाद त हुन्छ नि। अलिअलि विवाद रहनु र त्यो संविधानले अपेक्षा गरेको, त्यसले प्रतिपादन गर्नुपर्ने नियम कानुन ऐन आजसम्म कतिवटा पारित भयो। केपी ओलीजीले 29वटा त पेस गर्नुभयो, 29वटामा एउटा पारित भयो, 28वटा फेल भएर फर्केको त यहाँलाई थाहा छ, जगजाहेर छ। किन त्यो भयो? आजसम्म किन ऐन बन्न सकेन? आजसम्म आवश्यक ऐन, राज्यको ऐन भनेका त त्यसका अङ्गहरू हुन् नि, होइन र? त्यो किन पूर्ण हुन सकेन अहिलेसम्म? त्यसले किन त्यो गतिशील हुन सकेन? राज्य कहाँ जाँदैछ त्यो संविधान वा भनेर भन्नुपर्ने। अहिलेसम्म त गतिशील संविधान जारी भएको पनि आज कति वर्ष भयो? संविधानले आजसम्म लिएको गति हजुरले देख्नुहुन्छ? त्यो संविधानले काम गरेको छ जस्तो लाग्छ? किनभने व्यक्ति हुनै छन्, समय राम्रो समयमा त्यो चाहिँ पब्लिस भएको छैन। कार्यान्वयन गर्ने पक्ष बेठिक हो कि संविधान बेठिक हो त? सुन्नुहोस् न, समय अगतिलो भएपछि ग्रहण लागेको बेलामा तपाईँ त्यही मान्छे हो, ग्रहण लागेको बेलामा तपाईँको चिन्तन र सोच कहाँ हुन्छ र एउटा दिनको मध्ये सूर्य उदाउँदै गरेको सूर्यको बेलाको तपाईँको औरा र ऊर्जा, तपाईँको सोच मानसिकता कस्तो हुन्छ, डुब्दै गरेको सूर्यलाई हेर्दाखेरिको चिन्तन कस्तो हुन्छ। एउटा भर्खरको युवा, शक्तिशाली युवाको नजिक जाँदाखेरि तपाईँले चाहिँ एउटा म केही गरेर देखाउँछु भनेर भन्ने सम्पूर्ण गुण, स्वभाव, विद्या, बुद्धि, ज्ञान, चेतनाले परिपूर्ण भएको एउटा युवाको नजिक जाँदाखेरि तपाईँले फिल गर्ने औरा
र अनि एउटा वृद्ध व्यक्तिको नजिकमा गएर ऐया आँथो जरा र व्याधिले सङ्क्रमित भएको पीडित भएको एकजना वृद्धको रोदन अथवा त्यहाँ क्रन्दनको नजिकमा तपाईँ जाँदाखेरि तपाईँलाई पार्ने प्रभाव कस्तो हुन्छ? समय आखिर व्यक्ति त तपाईँ एउटै हो। तपाईँको मसान घाटमा जाँदाखेरि चिताको अग्निको नजिकमा जाँदाखेरिको तपाईँको मनस्थिति र एउटा मन्दिरमा जाँदाको मनस्थिति, कसैको कल्याण गर्दाको बेलाको तपाईँको मानसिकता र तपाईँले चाहिँ कहीँ जानेर नजानेर कुनै विध्वंसको अथवा कुनै युद्ध झगडा अथवा त्यस्तो ठाउँमा जाँदाको तपाईँ व्यक्ति त एउटै हो नि, मानसिकतामा, चिन्तनमा, विचारमा र तपाईँको उसमा सबै चिजमा फरक हुन्छ। व्यक्ति तपाईँ एउटै हो। अब यो क्यान्सर लागेको संविधान, बच्चा भन्नुभयो नि, क्यान्सर लागेको बच्चा जन्मियो, संविधान जारी हुने दिन, यो कहिलेसम्म बाँच्छ? समय, सबै चिजको समय हुन्छ, सबै चिजको आयु हुन्छ। अनि कसैको दीर्घायु हुन्छ, कसैको अल्पायु हुन्छ। क्यान्सर लागेको त धेरै बाँच्ने चलन छैन नि। बाँच्दैन, तर एन केन प्रकारेण यो कानेकुती गरेर केही समय अझै 2-4 वर्ष आयु थपिएला, होइन? यो राज्यको लागि फलिभाव संविधान होइन, मैले यसरी भन्छु। गणतन्त्र ल्याएको, गणतन्त्र सहितको संविधान हो। सुन्नुहोस् न, यो तन्त्रले जनतालाई र राज्यलाई दिएको अनुभूति के हो? म यहाँ प्रश्न गर्न चाहन्छु। यो तन्त्रै बेठिक छ क्या? होइन, यो तन्त्रलाई ड्राइभर अगतिलो भएपछि गाडी जतिसुकै न्यू ब्रान्डेड भए पनि दुर्घटनाको सम्भावना उत्तिकै रहन्छ। हाम्रो देशका ड्राइभरहरू जुन छन् नि, हाम्रो देशका यो राज्यको जुन प्रणालीलाई ड्राइभ गर्ने ड्राइभरहरू जुन छन् नि, यिनीहरू एकपटक फेल भएर निकालिएको ड्राइभर फेरि आवश्यक पर्छ त्यसैलाई ल्याइन्छ, होइन? होइन, हाम्रो ड्राइभर एउटा शासक यहाँले भने चलाउने मान्छे बेठिक भयो भने त चल्दैन। नयाँ गाडी भए पनि चलाउन सकेन भने त्यो जहाँ पनि दुर्घटना हुन सक्छ, जानेन भने जहाँ पनि दुर्घटना हुन्छ। तर छ नि, तर जुन गणतन्त्र ठुलो सङ्घर्ष गरेर ल्याएको पनि हो, तर यो गणतन्त्र आफैमा यो नेपालका लागि के बेठिको भन्न खोज्नु भएको कि अथवा यो उपयुक्त छैन भन्न खोज्नु भएको कि अथवा यो धेरै टिक्दैन भन्न खोज्नु भएको? सुन्नुहोस् न, एकातिर विशाल विश्वको पहिलो जनसङ्ख्या भएको एउटा देश छ, हाम्रो छिमेकी छ, हामीसँग जोडिएको छ, उसले साइलेन्सली बडा ल एन्ड अर्डरका साथमा राज्य चलाइराखेको छ। एउटा उत्तरबाट, एउटा दक्षिणबाट। दक्षिणको विश्वको दोस्रो जनसङ्ख्या भएको विशाल राष्ट्र छ, त्यहाँ पनि ढुक्कसँग चलेको छ। 3.25 करोड पपुलेसन भएको मेरो देश, सम्पूर्ण साधन र स्रोतले परिपूर्ण भएको प्रकृतिको सुन्दरतम देश, देवभूमि तपोभूमि, सम्पूर्ण साधन र स्रोत प्रकृतिको सुन्दर छटाले परिपूर्ण भएकोलाई आज कुरूप बनाउनेहरू को लाग्छ हजुरलाई? कसको कारणबाट राज्यको एक प्रकारको चिरहरण भइरहेको छ? कारण के हो? अनि त्यहाँभन्दा पहिला यो जुन गणतन्त्र आएको छ त्यहाँभन्दा संघीयता सहितको गणतन्त्र भन्दाखेरि जनताले वाह त्यो पारित कहिले होला र एउटा राज्यले चाहिँ कायाकल्प बदलेको हेर्न पाउला भनेर भन्ने 80 वर्षको 84 गरिएको बुवालाईदेखि 10 वर्षको भर्खर होस सम्हालेको एउटा बच्चालाई समेत त्यो सपना थियो नि। ती वृद्ध भएका बुवा आमाहरूलाई सपना थियो राज्यको समृद्धि देखेर मर्ने सपना थियो। अनि त्यो 10 वर्षको भर्खर चेतनाको जागृति भएको बच्चालाई थियो अब त एउटा समृद्ध नेपालमा, होइन, फले फुलेको नेपालमा त्यो स्वच्छ इन्भाइरोमेन्ट र वातावरणमा मैले शिक्षा दीक्षा र त्यो वातावरण मैले पाउने छु र मैले यही देशको लागि यही माटोमा मैले अपर्च्युनिटीहरू पाउने छु भनेर भन्ने एउटा एक प्रकारको सपना थियो। एउटा बच्चा हुँदा नि बेटा गणतन्त्र आउँदैछ, अब यहाँ परिवर्तन आउँदैछ, नयाँ संविधान आउँदैछ, त्यसले त हामीलाई सबै कुरो दिन्छ अरे पह त हाम्रा बाबुबाजेहरूले, हाम्रा अभिभावकहरूले भन्ने गरेकै थिए। संविधानले नदिएको त होइन नि, संविधानले दिएको अधिकार साँच्चै प्रयोग गरिएको भए त मुलुक त प्रभु मैले यही भनेको छु, प्रयोगकर्ता त्यही चामल हो। त्यही चामल तपाईँको भान्साको लागि नै प्रयोग हुन्छ, खोलामा बसेर जाँड पकाउनको लागि नै प्रयोग हुन्छ। बिग्रियो भने त्यही राम्रोसँग बनाउँदा खिर पनि मिष्टान्न पनि त्यही चामलबाट बन्छ र बिग्रियो भनेदेखि पोइजनिङ पनि त्यहीँबाट हुन्छ नि, होइन र? अनि तपाईँको दुध पवित्र अमृत हो नि,
दुध बिग्रिएको दुर्गन्ध हजुरले थाहा पाउनु भएको छ? कति दुर्गन्धित हुन्छ हो। दुधमा के छैन, कुन चाहिँ तत्त्व छैन, त्यो दस्तावेजभित्र त होला। दस्तावेजभित्र के चाहिँ छैन भन्दाखेरि भाषा र शैलीले राज्य बन्दैन, कर्मले बन्छ। कर्मनिष्ठ व्यक्ति कसलाई भन्नुहुन्छ? तपाईँले 1 2 3 4 भन्नुपर्दा कसलाई भन्नुहुन्छ? राज्यको लागि र राष्ट्रको लागि समर्पित, म यो देशको लागि केही गरेर इतिहास कायम गरेर छोडेर जान्छु, भोलि म मेरो भौतिक देह नरहँदाको समयमा पनि यो राज्यले, यो देशले पुस्तौँ पुस्ताले मलाई याद गरोस् भनेर राज्यप्रति समर्पित भएको नेता कसलाई मान्नुहुन्छ हजुरले? कुन ड्राइभर छ त्यस्तो? होइन, जो छन् उनीहरूलाई हामीले मानेर त जानु पर्यो नि, चलाउनु त तिनीहरूले विकल्पै छैन। विकल्प छैन। तर एउटा कुरो, हाम्रो नजिकको छिमेकमा श्रीलङ्कामा आज के भइरहेछ? 62-63लाई तपाईँले हेर्नुहोस्, 46-47लाई हेर्नुहोस्, हामीले पनि त ती बाटाहरू अप्नाएकै हो। नेपालीले नअप्नाएको हो र? नारेटीबाट निकालेर ज्ञानेन्द्रजीलाई नागार्जुन पठाएकै हो होइन र? संविधानमाथिको राजालाई 47-48को संविधानले चाहिँ संविधानभित्र बाँधेकै हो। कसले? जनताले त एकपटक गर्ने हो, 2 पटक गर्ने हो, 10 पटक गर्ने हो। हाम्रो यहाँ के भयो भन्नु होला भने सबै कुरो, भाषा, दस्तावेज सबै कुरो चेन्ज भयो, व्यक्ति चेन्ज भएन। सोच, विचार र कर्म उसको जे थियो त्यही हो, त्यही हो। तपाईँले खुर्सानीलाई कहिले गुलियो बनाउन सक्नुहुन्छ? अथवा राजाको ठाउँमा राष्ट्रपति ल्याइयो तर व्यवहार कार्यशैलीमा कुनै परिवर्तन भएन, यही हो भन्न खोज्नु भएको? होइन, राष्ट्रपतिको त त्यहाँनिर जसले लिएर गएर टेबलमा राखिदियो, साइन गरेर पठाइदिनु, चाहे विवाद आओस् चाहे वाद विवाद आओस्, त्यसको जेसुकै होस्, उहाँको के छ र? होइन र? जसले जुन संस्था हो नि त, व्यक्ति भन्दा पनि संस्था हो। त्यो संस्था हो। त्यो संस्था भर्खर उम्रिएको संस्था, त्यसले त कति सुगन्ध फैलाउनु पर्ने हो नि। नयाँ फुल भनेर हामीले चिनेका थियौँ नि, केतकीको फुल जस्तो भएन र? त्यो कसरी भयो? केतकी होइन, जुन किसिमको आज जनभावना हरेक एक नागरिकलाई सोध्नुहोस् न हजुरले, त्यो मर्यादित संस्था हो। त्यो राष्ट्रको सर्वोच्च संस्था हो। त्यसलाई मर्यादित बनाउनु त सबै नेपालीको पनि त नेपालीको भूमिका हो। मेन कुरो नेपालीले परिवर्तन गरेर तपाईँको हातमा चापिदिएको छ। घरलाई कस्तो सजी सजाउ गर्नुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ, त्यो त चापी लिनेवालाको जिम्मेवारी होला नि, दायित्व होला नि। त्यो संस्था त हामीले त नयाँ प्लान्ट ल्याएर लगाएर यसमा पानी हाल है, यसले सुगन्ध दिन्छ भनेर हामीले रोपेर छोडिदियो, हस्तान्तरण गरेको हो जनताले, नगरेको हो र? त्यसको पालन पोषण, भरण पोषण र प्रयोग कसरी गरियो, कस्तो हुन्छ? त्यो बेठिक होइन, पारिजात फुल छ, एउटा कुरो मान्नुहोस् न, एउटा सुगन्ध दिने फुल छ, त्यहीँ नजिकमा टोइलेट राखियो भनेदेखि त्यसबाट निस्केको सुगन्ध पनि दुर्गन्धमा परिणत भएर वायुमा प्रवाहित हुन्छ क्या। त्यसै भयो होला, त्यसै भयो होला मैले भन्नुपर्छ। अब यो एउटा भन्नु न, यहाँले भन्नुभयो गणतन्त्रभित्रको पनि छ संहितामाथि प्रश्न पनि उठ्ने गरेका छन्, खास गरी कार्यशैलीका कारण, मन्त्रालय धेरै बनाइएको कारण, काम नभएको कारण यो संहिताको मोडालिटीमा चेन्ज गर्नुपर्ने देखिएको कि अथवा मोडालिटी चेन्ज हुँदैछ कि? एउटा वडाको सदस्यदेखि प्रधानमन्त्री र राष्ट्रपतिसम्मलाई पाल्ने भार सम्पूर्ण राज्यको काँधा किन हालियो? भर्खर उम्रिँदै गरेको उसमा थेक्न सक्ने अवस्था थियो। यो विभिन्न निकाय र संस्थाहरू बनाएर तिनको भरण पोषणको लागि ती त जागिरदार हुन्, ती राज्यका लागि उत्तरदायी व्यक्तित्व होइनन्, जागिरदार हुन्। उनीहरूलाई आजको दिन जसरी तसरी केही प्रकार होइन, आजको घाम डुब्यो मेरो जागिर पाक्यो, सिद्धियो, राज्यप्रतिको उत्तरदायित्वको बोध हुनुपर्छ। के छ त अब? अनि यो प्रणाली तपाईँ 3.25 करोड जनता आज मान्नुहोस् न, उत्तर प्रदेशमा एउटा कुरो मान्नुहोस्, भारत हाम्रै छिमेकीको उत्तर प्रदेशमा मान्नुहोस्, उत्तर प्रदेशमा आज करिब 18 करोड पपुलेसन छ, एउटा बिहारमा 16 करोडभन्दा माथि पपुलेसन छ हो। 3.25 करोड पपुलेसनको लागि, यसलाई लिड गर्नको लागि, यहाँ शासन गर्नको लागि यी 7वटा राज्यहरू र यी भारदारहरूको पालन पोषण, यिनका सेवा सुविधामा राज्यको ढुकुटी। हाम्रो अर्थ प्रणाली के हो? रिमिटेन्स र करबाट सञ्चालित राज्य प्रणाली होइन, अर्थतन्त्र होइन। अनि यहाँनिर भएका हिजोका संरचनाहरू सबै धुलिया लागेर गइसक्यो, धमिरो लागेर गइसक्यो। अनि यहाँ कर बढाएको छ, खाएको छ, भारदार पालेको छ। 3.25 करोड जनतालाई शासन गर्नको लागि एउटा वडादेखि लिएर गएर यत्रो संरचना, यो भवसागर बनाउनु पर्ने हो।
यहाँ एकजना गतिलो सक्षम योग्य व्यक्ति हो भने एकजना व्यक्तिले राज्य मजाले सञ्चालन गर्न सक्छ। कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री चाहियो। बस ल एन्ड अर्डरको इम्प्लिमेन्ट हुनु पर्यो। अनि यहाँ नयाँ चेहरा हुनु पर्यो, नयाँ चेहराको हातमा जान पर्यो। किनभने स्कुलिङ उही छ, विचारधारा उही छ। कार्यशैलीमा परिवर्तन गर्ने हो भने त चेहरा त के भयो र जे भए पनि त भइगयो नि। होइन सुन्नुहोस् न, तपाईँ जे चिजबाट ग्रसित हुनुहुन्छ क्या, तपाईँ चुरोडको चाहिँ तपाईँ चुरोडको अमलमा तपाईँ आदि हुनुहुन्छ होइन, हेबिचुअल हुनुहुन्छ भनेदेखि तपाईँले चुरोड यो यहाँ बसेर चुरोड नखा गनाउँछ भनेको भरमा तपाईँले त्यो चुरोडलाई त्याग्नुहुन्छ र त्यही चुरोटै छ कुर्सीमा, अनि उसले नखाइकन छोड्छ। हिजो खाइराखेको चुरोट हो, हिजो खाइराखेको नसा हो, ऊ त्यसमै डिपेन्डेन्ट छ। उसले भ्रष्टाचार नगरी हुँदैन, उसले भारदार नपाली हुँदैन। 5% जनताको हातमा सम्पूर्ण समग्र राज्यको राज्य प्रणाली र अर्थतन्त्र उनीहरू 5%को हातमा छ भने 95% राज्यको 95% पपुलेसन र जनशक्तिलाई नेतृत्व दिनुपर्ने अथवा त्यो समग्रको स्रोत भनेको 5%को हातमा छ। अनि यो किन यसो भइरहेको छ? के हामीले ल्याएको गणतन्त्र यही परिकल्पना हो? इक्वाइलेसनको सिद्धान्त होइन गणतन्त्र भनेको? भनेपछि नेपालमा संहिता आवश्यक छैन भन्नु खोज्नु भएको, अथवा ज्योतिषशास्त्रीय पक्षबाट हेर्ने हो भने संहिता कति समयसम्म रहन्छ हाम्रो नेपालमा? म एउटा सामाजिक प्राणी र राजनीतिको एउटा कोणबाट अलिकति विश्लेषण र चिन्तन पनि गर्छु, हेरिराखेको छु, नागरिक हुँ। अनि ममा पनि ती चिजहरू रहन्छन् नै। कहिलेकाहीँ राज्य दुःखी हुँदा म दुःखी हुन्छु होइन, राज्यमा अलिकता भन्दा नि आशाका किरणहरू हुँदाखेरि म प्रफुल्ल हुन्छु। अनि त्यस्तै किसिमको भएको भए सेवा सुविधा यो राज्यप्रतिको मेरो भावना अथवा यसप्रतिको मेरो समर्पण केही नभएको भए म एउटा सम्पन्न राष्ट्रको चाहिँ त्यहाँ सम्पूर्ण कुरोहरू सेवा सुविधा सहितको मैले सबै कुरोहरू पाएको थिएँ। त्यो सम्पूर्ण चिजलाई त्यागेर म आर्यघाटमा नै जल्छु भनेर आएको त केही न केही त मेरो यो मातृभूमिप्रतिको केही आस्था थियो होला, केही समर्पण थियो होला, केही अपेक्षा थियो होला, केही मेरो यो देशको। मैले भने नि संहिताका सन्दर्भमा ज्योतिषशास्त्रले के भन्छ? संहिता कहिलेसम्म यो टिक्छ अथवा यो स्थायीसम्म जान्छ? यसले बनाएका संरचनाहरू अब समग्रमा म हजुरले भन्दाखेरि म राजनीतिविदबाट अहिले नबोलिराखेर ज्योतिषीय दृष्टिकोणबाट जुन बोल्दैछु, आगामी माघको 2 गतेसम्ममा राज्यमा, सरकारमा, शासकमा विभिन्न किसिमका चाहिँ आपत्तिहरू यहाँ आफ्नै एउटै घरभित्र भएकाहरूमा पनि विध्वंसहरू यहाँ हुन्छ। अनि मैले भनेको छु, मैले त धेरै कुरो विश्व परिवेश कता जाँदैछ मैले त्यतिखेर तपाईँको चाहिँ चैतको म यहाँलाई भनौँ चैत 4 गतेको मैले एउटा भिडियोमा युक्रेन र रसियाको 72 घण्टा पनि टिक्दैन भनेर त्यतिखेर विश्लेषकहरूले नै भनेका थिए हो। अनि यहाँ चाहिँ सैन्य विज्ञहरूले पनि भनेका थिए कि यो 72 घण्टाभन्दा 120 घण्टाभन्दा थेक्न सक्दैन भनेको थिएँ मैले। रसिया र युक्रेनको युद्धले विश्व जगतमा एउटा विध्वंस ल्याउँछ। यो रसिया र युक्रेनको मात्रै युद्ध होइन, अनि यसले विश्व परिवेशलाई उलट बनाएर छोड्छ र विश्वयुद्धको सम्भावना र आणविक अस्त्रको प्रयोग हुनसक्छ भनेर मैले त्यतिखेर पनि भनेको छु। हुनसक्छ, अब हुनसक्छ। हेर्नु होला अब यहाँ शक्ति राष्ट्रहरूको बल्ल त्यो पोइन्टमा पुगेको छ, किनभने मङ्गल र राहुले अङ्गारको योगको निर्माण गरेको छ र अब त्यो अवस्थाहरू एकदम नजिक देखाएको छु मैले, नजिक देखेको छु। धेरै ठुलो जनधनको क्षतिको मैले देखेको छु भने नेपालको लागि पनि राजनीतिमा यहाँले मेरो दर्शकहरूले हेर्नुभएको होला, कयौँ दर्शकहरू त मसँग धेरै चित परिचित हुनुहुन्छ, मेरो कार्यक्रमहरू हेरिराख्नु भएको छ। मैले पछिल्ला भिडियोहरूमा पनि मैले राखेको थिएँ कि अब नेपालमा मैले अर्थ मन्त्रालयको बारेमा बोलेको थिएँ, अर्थमन्त्रीमाथि र अर्थ मन्त्रालयमाथि र वित्तीय क्षेत्रको सुप्रिममाथि चाहिँ अब ठुलो विपत्तिको बादल मडारिँदैछ भनेर भनेको थिएँ। अर्थमन्त्रीको राजीनामा हुनु, गभर्नरमाथि पटक औँला उठ्नु, यी सबै चिजहरू पहिरो गएको होइन। र ज्योतिष भनेको चिज त प्रयोगकर्ता मसँग अनभिज्ञता हुनसक्छ र त्यसै बोलिदिएको हुनसक्छु। निष्कलङ्क र सठिक सब्जेक्ट कुनै छ भनेदेखि जीवन र जगतको बारेमा औँलो उठाएर बोल्न सक्ने सूत्रहरू कुनैमा छ भने त्यो ज्योतिषशास्त्रमा छ। त्यो पराविज्ञान हो, विज्ञानभन्दा धेरै माथि छ त्यसको उचाइ, र यो वेदको प्रमुख अङ्ग हो। त्यसैले गर्दा नेपालमा अब सरकार टुट्न सक्नेसम्म शेरबहादुर देउवाको सरकार डगमगाउनेसम्म अवस्था मैले देखेको छु। भदौ 22 गतेसम्म यो अप्ठ्यारो छ। भदौ 22 सम्म हो, कार्तिक 6 गतेसम्म त शनि वक्र रहन्छ।
वक्र शनि रहन्छ र त्यतिखेरसम्म शासकलाई अब यो डगमगाउने स्थितिहरू आइदिन सक्छ। मैले त चुनाव शेरबारजीले गराउनु पाउनुहुन्छ कि पाउनुहुन्न केन्द्रको र प्रदेशको चुनाव, मलाई त्यहाँ पनि, किनभने ग्रह उग्र बनिराखेको छ। अनि यस्तो किसिमको परिवेशमा के छ भने अब यहाँनिर मैले देख्दाखेरि अगाडिको परिदृश्यहरू जुन मैले देखेको छु 82 भन्दा अगाडि 2082सम्म भन्दा पहिला देशले एउटा गतिलो प्लेटफर्म पाउन अथवा स्थिर सरकार हुन यहाँको आन्तरिक द्वन्द्व, राजनीतिक खिचातानी र द्वन्द्व, सरकार बनाउने र भत्काउने, देशको अर्थतन्त्रलाई ध्वस्त बनाउने भन्दा अरू कुनै ज्ञामै हुँदैन। भनेपछि त नेपालको भविष्य त्यति उज्जवल छैन। यो 81सम्म करिब 82को सुरुवातबाट यसले एउटा कोल्टो फेर्छ। 82को सुरुवातबाट भने 81सम्म करिब यस्तै गजाङगुजुङ हुन्छ। श्रीलङ्का जस्तो हुने अवस्था त जाँदैन। त्यो अवस्थामै ठ्याक्कै पुग्नको लागि त अलि मैले देखाएको छैन, तर करिब करिब त्यस्तो परिस्थिति आउँछ। अब जनता सडकमा जान्छ, जनता सडकमा जान्छ, हाहाकार मचिन्छ। यहाँ असन्तुष्टि, चरम असन्तुष्टि पोलिटिक्सप्रतिको एकपटक फेरि विस्फोट हुँदैछ यो देशमा। अनि राजनीतिप्रति जब असन्तुष्टि बढ्दै जान्छ त्यसले त विद्रोह निम्ति आउँछ। विद्रोह निम्तिदाखेरि हुने के फेरि परिवर्तन, कति परिवर्तनका लागि असन्तुष्टि विद्रोह गर्ने के जनताले। अन्तिममा सुन्नुहोस्, अब एउटा कुरो यहीँनिर हामीले हिजो साई परिवारले आफ्नो भारदारलाई मात्रै हेऱ्यो, राज्यलाई हेरेन भनेर भनिएको थियो नि। हो, सबैभन्दा एउटा कुरो के हो भनेदेखि यो राजनीतिको सिद्धान्तले के भन्छ भने मेजोरिटी इज अथोरिटी, अथोरिटी इज पावर, पावर इज करप्सन, करप्सन इज एभ्रिथिङ टु रुइन्ड आउट द कन्ट्री भनेर भनेको छ नि। देशलाई बर्बाद बनाउनको लागि सबैभन्दा त्यस्तो किसिमको एउटा एकपक्षीय पावर हुन हुँदैन भन्ने राजनीतिको सिद्धान्त छ, समाजवादको सिद्धान्त छ। अब त्यसलाई हेर्ने हो भने राजपक्षको परिवारको हातमा, त्यो देशको हाम्रो छिमेकीको श्रीलङ्काको अर्थतन्त्र र सम्पूर्ण पावरहरू एउटैको हातमा, एउटै परिवार र खानदानको हातमा जानुको दुष्परिणाम आज श्रीलङ्काले भोगिराखेको छ। अनि हाम्रो देशको पनि 20 वर्ष, 30 वर्ष, 40 वर्ष कति भन्ने एउटै व्यक्तिको हालिमुहाली, एउटै प्रकारका व्यक्तित्व र चरित्रको हालिमुहाली हुनु देशको लागि दुर्भाग्य हो। यो परिवर्तन हुनुपर्छ र त्यसको लागि अब एकपटक फेरि यति चरम असन्तुष्टि छ। म एउटा देशको नागरिकको हैसियतले बोल्दैछु, नागरिकमा यति नैराश्यता अब त भन्दै अर्ध शताब्दी भन्दा माथि नेपालीले बिताइसक्यो, तर अब त त्योभन्दा पनि दुरावस्था आइराखेको छ। त्योभन्दा पनि बिल्कुलै हिजोकोलाई जसलाई नराम्रो भनिएको थियो, जुन व्यक्ति विशेषलाई, संस्था विशेषलाई पनि नराम्रो भनियो भनेदेखि र अर्कोलाई भोट दियो भने त्योभन्दा पनि कुरूप भइरहेछ क्या। र पनि अब नेपालमा राजतन्त्रको पुनर्बहाली, पुनर्स्थापना त सम्भावना छैन। मैले पटक पटक भन्ने गरेको छु प्रभु, यो कि राजतन्त्र अलग विषय हो, राज संस्था अलग चिज हो। राजतन्त्र नेपालमा पुनः आएर शिरपाँच लेखेर सबै कुरो ओभरअल सुप्रिम पावर राजा नै भएर किङडमसिपको यहाँ चाहिँ स्थापना हुन्छ भनेर त म कहिल्यै पनि भन्दिनँ। तर राज संस्थाले स्पेस पाउँछ, ढिलो चाँडो पाउनुपर्छ। त्यो इतिहास बोकेको, ऐतिहासिक धरोहर बोकेको एउटा सम्मानित संस्था हो। त्यसलाई केही पनि, त्यसलाई मेन्टेन गर्नको लागि हामीलाई केही पनि ठुलो स्पेस पाउने भनेको कस्तो हो? त्यसलाई संस्थागत गरिएला, संस्थागत गरिएला गर्नुपर्छ। सम्भावना छ। यो देशको लागि दुईटा चिज म यहाँलाई भनौँ, बिना मियोको दाइँ आज राज्य जसरी भएको छ, बिना लगामको घोडा भएको छ, दुईटा चिज विदेशनाको मूल कारक हुन् मेरो बुझाइमा। यो मेरो व्यक्तिगत हुनसक्छ र म जस्ता धेरैजना चिन्तकहरू, विश्लेषकहरूले पनि यी चिजहरू समय समयमा ल्याउने गर्नुभएको छ। त्यसमध्येमा एउटा हुन सक्छु, यो देशको लागि त्यो 240 वर्षको इतिहास बोकेको संस्थालाई नामो निशाना मेटाउने गरेर तिरस्कृत ढङ्गबाट फ्याँक्न आवश्यक थिएन। कहीँनिर एउटा स्पेस थोरै कुनामा, कर्नरमा सम्मानपूर्वक राखिदिएको भएदेखि सबैको चित्त बुझ्थ्यो। एउटा कुरो, म राज संस्था, राजतन्त्रको हिमायती पटक्कै होइन।
मेरो पनि जीवनमा विद्यार्थी कालदेखि धेरै धेरै इतिहास छ होला मेरो हरेक व्यक्तिको जीवनमा हुन्छ। मैले पनि प्रजातन्त्रको लागि नै भनेर होस र चेत सम्हालेदेखि 10औं क्लासमा मैले पूर्व मध्यमा पढ्दादेखि 10औं क्लासमा पढ्दादेखिको मेरो पनि एउटा राजनीति कहीँ न कहीँ विचारबाट प्रेरित पृष्ठभूमि होला मेरो पनि। अनि म त्यसको उसमा नै हो यसले यो आवश्यक छैन देशको लागि, अथवा यो ओभरअल यहाँ किङडमसिप र यसैको डिक्टेटरसिपमा राज्य प्रणाली चल्न हुँदैन 21औं शताब्दीमा भन्ने चिन्ता र विचारबाट प्रेरित भएको एकजना नागरिकमा पनि हुँ थियो। अब अहिलेको अवस्थामा भन्न पर्दाखेरि त्यो जुन संस्थालाई त्यसरी हिजोको दिनमा त त्यही ठिक थियो, त्यसैले गरे आज नेपालको खाका जिउँदो राखेको त त्यसैले हो नि। आज त कतिखेर कहाँनिर यसको नक्सा पनि कहाँनिर छिन्न भिन्न हुन्छ भनेर भन्ने अवस्था, डराइमर्ने अवस्थाहरू आजको पोलिटिक्सले, आजको विद्रोही पोलिटिक्सले सिद्धान्तमा फरक, राष्ट्रियताको सवालमा त एउटा मुद्दा एउटा एजेन्डा र एउटै विचार भएर उभिन सकेको खोइ राजनीति। जसले जता लतार्यो त्यतैतिर लतारिन हुन्छ। यहाँको विदेश नीति कहाँ गएको छ, यहाँको कूटनीति कहाँ गएको छ, कतिको बलियो छ, कसले राज्यलाई कमजोर बनाइराखेको छ, ती नीतिहरूको स्खलनले राज्य कति कमजोर भएर प्रस्तुत हुन्छ समय समयमा देखिराखिएको छ नि। अब छ नि यो अवस्था एकदमै कहाली लाग्दो नै छ, तर पनि केही न केही परिवर्तन त भएको छ। तर मान्छेमा कार्यशैलीमा चेन्ज आएन, त्यो बेग्लै पाटो होला। हुन त अब पछिल्लो समय अब तपाईँको यहाँले पनि भन्नुभएको थियो जबरजस्त संसद विघटन गरेर जानु हुँदैन थियो। त्यो सरकार यदि टिकेको भए, संयोजन गरेको भए धेरै वर्षमा जान सक्थ्यो, अर्को वर्ष पनि जान सक्थ्यो र अहिले देउबाको नेतृत्वमा फेरि सरकार बन्ने पनि थिएन भन्ने पनि यहाँले गर्नुहुन्छ। त्यो यो र पनि देउबा सरकार, देउबालाई त तपाईँले नै होक्याएर तपाईँहरू जस्तै अन्य ज्योतिषले पनि उहाँ 7 पटकसम्म प्रधानमन्त्री हुनुहुन्छ भन्ने पनि गरेको के हो। फेरि अब अहिले भन्नुभयो भदौ 2बाट उता उहाँ खतरामा हुनुहुन्छ। होइन, डेन्जर जोनमा त अहिले गइसकेको छ। यो असार 27 गतेबाट उता डेन्जर जोन त सुरु भइसकेको छ। यहाँ विवादित अब आफ्नै भित्रबाट मैले केपी ओलीजीको आफ्नै शरीरको जुम्राले पनि साथ छोड्ने बेला आउँदैछ, साउनको 5 गतेभित्रमा उहाँलाई बहिर्गमनमा बाध्य बनाउँछन् भनेर भनेको थिएँ। त्यो कारण हो बालुवाटार, BICC, अनि त्यसले नै बुद्धिमा आएर बस्दिन्छ। जब ग्रह बुद्धिमा बस्दियो भने नि अगाडिको उज्यालोलाई अँध्यारो देखेर अँध्यारोतिर दौडिन्छ क्या मान्छे, अनि त्यसले लिड गरिदिन्छ, ड्राइभ गरिदिन्छ। बालुवाटार ठिक छैन भनेर ज्योतिषीहरूले पनि भने होला नि त, उहाँका नजिकका ज्योतिषीहरूले पनि। अब अरूले पनि भने होला नि समय समयमा। मैले त 68 सालदेखि नै BICC-लाई हेर्नुहोस्, त्यहाँ गोलमेज सम्मेलनको कुरोदेखि यहाँ कहाँ गएर चाहिँ हाम्रो चाहिँ वैद्यजी लगायतको जुन वार्ता हुँदै थियो त्यतिखेर BICC छोडेर BICC भन्दा बाहिर गएर गरिएका निर्णयहरू अलिकति कार्यान्वयन होला। राज्यको लागि महत्त्वपूर्ण निर्णय चाहिँ BICC-मा बसेर नगर्नु है भनेर मैले त्यतिखेर भनेको थिएँ। BICC-लाई यति कडा शब्दमा, यति खरो शब्दमा, यति चाहिँ तितो शब्दमा भनेको छु कि तोड्नुपर्छ कि छोड्नुपर्छ, राज्यले डोजर लगाइदियोस् BICC-लाई, भाडाको भवन लिएर निर्णय गरोस्, कार्यान्वयन हुन्छ राज्यको लागि। अन्य सम्मेलन गर्न उठ्नु त भयो नि, त्यहाँ निर्णय नगरे पनि होइन। सम्मेलनहरू VIPहरू कहीँ विदेशीहरू आउँदाखेरि उनीहरूलाई कार्यक्रम गर्नलाई त्यसको प्रयोजनको लागि यत्रो संरचना काठमाडौँको मुटुमा रहेको, यसलाई हेर्नुहोस् दक्षिणावर्ती छ, यसको वास्तु एउटा मात्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो, सम्मेलन केन्द्र हो। अब यसलाई त्यो सम्मेलन केन्द्रलाई त्यसकै सम्मेलन गरेर पनि सम्मेलनको निचोड उपयुक्त फ्रुटफुल निस्किन पर्यो नि प्रभुजी, फ्रुटफुल निस्किन पर्यो। त्यो भवन पनि ठिक छैन, बालुवाटार पनि ठिक छैन, दुईटै ठाउँबाट हटाउनु यो अभिशाप। प्रधानमन्त्री निवास त्यहाँ हुन हुँदैन। प्रधानमन्त्री निवासको वास्तु सेटिङ गर्नुपर्छ, अथवा त्यसलाई चाहिँ त्यहाँबाट छोडेर, यदि बालुवाटार छोडेर प्रधानमन्त्रीले गरिएका निर्णय वासस्थान छोड्यो भने मति भ्रष्ट हुँदैन, घमण्ड अहम र यी सबै चिजहरू आउँदैन, निष्क्रियता हुँदैन। अनि यो दोहोरी र जुवारीमा रमाउने खालका शासकहरू भयो भने राज्यले परिणति के भोग्यो होइन। एमालेको जतिखेर आश लागेर 2/3 करिबको बहुमत लिएर आएको केपी ओलीलाई 5 वर्ष त केपी ओलीले शासन गर्नुहुन्छ भनेर सबैले त त्यो सोचे। इभन अहिलेको वर्तमान प्रधानमन्त्रीले सोच्नु भएको थियो र म विजय प्रधानमन्त्री हुन्छु, खोइ अवताली दिएको त उहाँहरूले हो नि।
होइन र? अवताली लिइरहनुहुन्छ बेला हो, बेला बेला उहाँको अवतालीको कुरा मैले भन्ने गरेको छु, अवताली नै हो। अझै कतिवटा अवताली गराएको छ उहाँ। अझै अब यो अवताली मैले त भनेको छु, मैले पछिल्लो प्राइम टाइम टेलिभिजन पनि यहाँको महत्त्वपूर्ण टेलिभिजनबाट नि मैले भनेको छु, सायद यो उहाँको लागि अन्तिम अवसर हुनसक्छ भनेर भनेको छु मेरो चाहिँ उसमा कङ्ग्रेसभित्र। अब यो मुलुकको सामाजिक रूपान्तरणका लागि कसरी अगाडि बढ्नु पर्ला त? चिन्तन, विचार, शासकले शासन गर्ने स्थान र निर्णय गर्ने थलो, कानुन बनाउने थलो निर्विवादित हुनुपर्छ, नम्बर 1 चिज। नम्बर 2 चिज के हुनुपर्छ भनेदेखि यी जति पनि उहाँहरूले उदारता देखाउन सक्नुपर्छ। जति एकपटकभन्दा दोस्रो कार्यकाल त्यो पार्लियामेन्टमा आएर टेकेकाहरूले राज्यको खातिर उदारता देखाउनुपर्छ र विज्ञता दक्षता हासिल गरेका र ती सम्भावना बोकेका व्यक्तिहरूलाई पोलिटिक्स हामीले पाकिस्तानबाट त ल्याइँदैन, अमेरिकाबाट त मेरो देशको प्रधानमन्त्री बन्नलाई अमेरिका खोज्न गइँदैन, किनेर ल्याएर पनि स्थापित गरिँदैन, होइन र? न्यारेटरले बनाएको मूर्तिलाई लिएर आएर त्यहाँ राखेर पनि लो शासन गर भनेर पनि भनिँदैन, होइन र? चाहिन्छ त यही देशभित्रबाट। तर जोसँग सम्भावना छ, जसले एकपटक आफ्नो अवसर र दक्षतालाई प्रदर्शन गरेको छैन, राज्यले पत्याएको प्रत्यक्ष कार्यकारी हुनुपर्छ। यहाँ प्रत्यक्ष जनताबाट अनुमोदित भएको, पार्टीबाट अनुमोदित होइन, जनताबाट अनुमोदित शासक चाहिन्छ र उसँग यस्तो किसिमको क्षमता, दक्षता, योग्यता सम्पूर्ण चिजहरू होस् र राज्यले पत्याएको एकपटक आश गरेको त्यो आशा लाग्दो व्यक्ति हुनुपर्छ र उहाँहरू सबैले अवसरको चाहिँ उहाँहरूले भोग गरिसक्नु भएको छ, प्राप्त गरिसक्नु भएको। 1 2 3 4 5 कतिपटक गर्ने गरिसक्नु भएको छ, देखिसक्नु भएको छ र आफ्नो क्षमतालाई प्रदर्शन गरिसक्नु भएको छ। अब उदारता नदेखाउने। अब आगामी चुनाव, सङ्घीय चुनाव, प्रदेशको चुनाव यही सरकारले गराउँछ कि अर्को सहमतिको सरकार बन्छ अथवा अर्को चेन्ज हुन्छ? मैले यो बिचमा अब जो पनि अगाडिपट्टि आइसकेको चुनावलाई छोडेर सरकारबाट हट्न त सामदाम दण्डभेदको प्रयोग त होला, तर शेरबहादुर देउबाजीमाथि पोलिटिकल क्राइसिस र यो विपत्तिका बादलहरू अब सबैलाई त्यहाँ ब्यालेन्स मिलाउनलाई भ्याकुतोको जोखाइ हुनसक्छ। उहाँको लागि गाह्रो छ। उहाँकै नेतृत्वमा सरकार अगाडि बढ्ने सम्भावना कम छ, धेरै कम छ। अब विवादित भइसक्यो र अब ग्रहहरूको प्लानेटरी पोजिसन, जब मैले यो प्लानेटरी एक्सिसहरू हेरिराखेको छु, 100 वर्षको इतिहासमा यस्तो किसिमको कन्जक्सन हुँदाखेरि कस्तो घटना भएको छ, मैले त त्यसलाई रिसर्च पनि गर्छु। र जब वक्र शनिको स्थिति र मङ्गल र राहुको जब कम्बिनेसन बन्छ, यो यस्तो अवस्थामा अब हेर्नुहोस्, यहाँ खप्पर योग भन्ने 72 सालमा बनेको खप्पर योग बनिराखेको छ। त्यसपछि गएर सूर्य र शनिको समसप्तक अभिशप्त योगको निर्माण भइराखेको छ। अब यी योगहरूले राज्यभङ्ग, छत्रभङ्ग र महत्त्वपूर्ण व्यक्तित्वहरूको, मैले अस्तिको मात्रै हजुरले हेर्नुभयो भने दर्शकहरूले हेर्नुभएको छ होला, र विश्वको इतिहासको मूर्धन्य व्यक्तिहरूलाई, राजनीति हस्तीहरूमाथि क्रूर हत्याहरू हुनसक्छ भनेर यस्तो शब्द बोलेर भिडियो हालेको छु त। त्यो भयो, जापानमा अहिले भयो। त्यसै गरेर नेपालमा पनि छत्रभङ्गको योग बनेको छ। अनि त्यसपछि राजनीति क्षेत्रका महत्त्वपूर्ण व्यक्तिहरूको अवसान, निधनसम्मको सम्भावनाहरू पनि मैले कार्तिक 6 गतेसम्म देखेको छु। र यसले एउटा परिवर्तनको कोर्सहरू अथवा यहाँ खैलाबैलाको हुन्छ नि, हाम्रो देशमा खैलाबैला भन्दा त केही पनि हुँदैन, खैलाबैला नै हुन्छ। खैलाबैलाको एउटा परिस्थिति सिर्जना हुँदैछ, अगाडि गराउँछ। हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। देशको अवस्था, अब आगामी दिनमा गर्नुपर्ने काम, एउटा ज्योतिषशास्त्रीय तर्फबाट राख्नुभयो, त्यसका लागि विशेष धन्यवाद। हजुर, यहाँलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी जनता टेलिभिजन र यो चाहिँ विशेष संवाद कार्यक्रममा ल्याएर आफ्ना विचारहरू अथवा भावहरूलाई जनता समक्ष पस्किने अवसर यहाँले जुन प्रदान गर्नुभयो, त्यसप्रति म आभार व्यक्त गर्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादको निर्धारित समय पनि सकिएको छ। आज हामीसँग विशेष संवादमा अतिथि हुनुहुन्थ्यो प्रसिद्ध ज्योतिष डाक्टर रुद्रनाथ अधिकारी, जो धर्मशास्त्रका ज्ञाता एवं
सामाजिक विश्लेषक हुनुहुन्छ। विशेष संवादको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।